continue our study about the worship of the Father. अस्ति हामीले जसरी पिताको उपासना पिताको आराधनाको बारेमा अध्ययन गरेका थियौं छलफल गरेका थियौं त्यही विषयलाई नै अब हामी फेरि निरन्तरता दिनेछौं. And the Gospel of John is full of important instruction for us. र यो सुसमाचार यूहन्नाको किताबमा चाहिँ हामीलाई धेरै अर्थी उपदेश र आज्ञाका कुराहरू दिएको छ. But all the Bible is full of precious instruction because it is given by inspiration of God. तर अब सम्पूर्ण बाइबल नै हाम्रा निम्ति एकदमै अमूल्य उपदेशहरू सन्देशहरू र आज्ञाहरूले भरिएको छ किनभने यो परमेश्वरद्वारा नै प्रेरित भएर लेखिएको हो. And especially for us, the writings of the New Testament. र विशेष गरी अब नयाँ नियमको लेखहरूबाट चाहिँ हामीले यस्ता कुराहरू जान्दछौं. Because we are Christians, so we are followers of Christ, and therefore we should study His words. र हामी क्रिस्चियन भएका छौं र अब हामी ख्रीष्टका अनुयायी भएको हुनाले गर्दाखेरि हामीले उहाँको वचनमा ध्यान दिनुपर्छ. We have the record of His life in the four Gospels. र यो चार सुसमाचारमा हामी उहाँको जीवनीको बारेमा सम्पूर्ण यसरी रेकर्डहरू सम्पूर्ण उहाँको बारेमा लेखिएका कुराहरू पाइन्छ. Looking at different aspects of the life, the teaching, the death, and the resurrection and ascension of the Lord Jesus. र यसमा अब विभिन्न लेखकले विभिन्न तरिकाबाटै आफ्ना आफ्नै ठाउँबाट उनीहरूले प्रभु येशू ख्रीष्टको जीवन अनि उहाँको मृत्यु र उहाँको पुनरुत्थानको बारेमा लेखेका छन्. Showing that He was the promised Messiah. अनि त्यहाँबाट के पनि उनीहरूले संकेत गरेका छन् भन्दाखेरि यहुदीहरूका लागि प्रतिज्ञा गरिएको मसीहा पनि उहाँ नै हुनुहुन्छ भनेर देखाएका छन्. That He is the Son of the living God who came to earth to be born of Mary. अनि त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ यसरी परमेश्वरका पुत्र हुनुहुन्छ जो यस संसारमा आउनुभयो. And that his human name was Jesus. And when he was born as a little baby, they said, "Thou shalt call his name Jesus, for he shall save his people from their sins." अनि किनभने उहाँले यो संसारमा जन्म लिँदाखेरि त्यो एउटा मानिसले पाउने नाम पाउनु भएको थियो जो नाम येशू हो अनि उहाँ बालक हुँदाखेरि उहाँलाई त्यो नाम दिएको थियो. This one that we know as Jesus was God the Son in a past eternity. अनि जुन नाम येशू भनेर दियो त्यही नाम लिएर आउने व्यक्ति चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो जो अनन्ततामा पनि हुनुहुन्छ. And we see in this chapter 4 of John that He knew the secrets of the woman's heart, and He knows the secrets of our hearts, and He knows all things. अनि उहाँले हामीले अस्ति यूहन्ना 4 अध्यायबाट त्यही कुरा सिक्यौं कि उहाँले मानिसको हृदयको गोप्य कुरा पनि जान्नुहुन्छ अनि परमेश्वरका पनि गोप्य कुराहरू उहाँले जान्नुहुन्छ. So we need to study the four Gospels to learn about the Lord Jesus. प्रभु येशू ख्रीष्टको बारेमा हामीलाई धेरै कुरा जान्नु छ भने हामीले सुसमाचारका 4 पुस्तकहरू धेरै पढ्नुपर्छ. And then in the book of Acts we have the history of the early church. We have the beginning of Christianity. हामीले प्रेरितको किताब पढ्दाखेरि चाहिँ हामीले मण्डलीको सुरुवातीको बारेमा हामी पढ्न पाउँदछौं. And beginning at Jerusalem and Judea, the gospel message was to be preached. अनि यरुशलेमबाट सुरु गरेर अनि यहुदिया हुँदै सुसमाचारहरू सबैतिर फैलाउनु पर्थ्यो. And that is still going on today. र त्यो काम चाहिँ आजको दिनसम्म पनि भइरहेको छ. And it took a long time to reach the Gurkha people. It took a long time to reach the Himalayas. अनि अब हिमालय जो पूर्वी भागतिर यो सुसमाचार पुग्नका लागि धेरै लामो समय पनि लाग्यो. But
today you're the fruit of God's work, and so the Christian testimony continues. तर अब आज तपाईहरु जतिजना हुनुहुन्छ सबै हामीले यहाँ परमेश्वरको कामको फल हामी हौं किनभनेदेखि तपाईहरुद्वारा परमेश्वरको साक्षी निरन्तर रूपले अगाडि बढिरहेको छ. So we have the four Gospels, and then we have the book of Acts, and then follows the teaching of the apostles and prophets in the letters of the New Testament. अनि अब हामीसँग चार सुसमाचार छन्, त्यसपछि प्रेरितका कर्म छन्, अनि प्रेरितले लेखेका शिक्षा सिद्धान्तले भरिएका कति प्रेरितका पत्रहरू छन् हामीसँग. The letters of Peter, Paul, and John, and others, James and Jude. अनि अब प्रेरितका पत्रीहरूमा पावलका पत्री, पत्रुसका पत्री, याकुबको पत्री, यहुदाको पत्री, यी पत्रीहरूमा पर्दछन्. These were servants of the Lord Jesus, and they were gifted by him. He gave them gifts, and they passed on the teaching to us today. र यी प्रेरितहरू पनि प्रभुका दासहरू थिए र उनीहरूलाई यस्तो प्रकारको वरदान दिएको थियो जुन वरदान मार्फत उनीहरूले यो शिक्षा हासिल गरेका थिए र त्यो कुरा अरूमा उनीहरूले दिन सक्दथे. And then the last book of the New Testament is the Revelation. अनि नयाँ नियमको अन्तिम पुस्तक भनेको प्रकाशको पुस्तक हो. And the word means an unveiling. God, as it were, lifts the curtain and shows us things to come. अनि अब यो प्रकाशको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै कुरालाई प्रष्ट रूपले देखाउनु भन्नुको अर्थ पर्दा खोलेर त्यहाँ भित्रको वास्तविकतालाई देखाउनु प्रष्ट पार्दिनु भन्ने हुन्छ. And of course what I'm saying is not to neglect the Old Testament, because the Old Testament pointed forward to Christ. तर अब हामीले यहाँ भनिरहेको कुरा मैले पुरानो नियम चाहिँ पढ्नु हुँदैन, पुरानो नियमलाई चाहिँ अब व्यवस्था गर्नुपर्छ भनेको होइन, किनभने पुरानो नियमले पनि हामीलाई ख्रीष्टको कुरातर्फ अथवा ख्रीष्टलाई संकेत गर्दछ. The Old Testament prepared the way. अनि पुरानो नियमले नै नयाँ नियमको लागि एउटा बाटो तयार गरेको छ. For the full revelation that came through the Lord Jesus Christ. र प्रभु येशू ख्रीष्ट मार्फत आउने एउटा पूर्ण प्रकाशलाई त्यहाँ हामी पुरानो नियममै देख्न पाउँछौं. So that's just a little introduction, and now I want to read with you in John's Gospel chapter 4, continuing from last week. र यो चाहिँ एउटा सानो संक्षिप्त परिचय थियो, तर अब अहिले म फेरि पनि अस्ति हामीले पढ्दै गरेको खण्ड सुसमाचार योना 4 अध्यायबाट पढ्न चाहन्छु. And we could read from verse 19 to verse 23. अब हामी 19 पददेखि लगेर 23 पदसम्म पढ्छौं. त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाई भविष्यवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु. हाम्रा पिता पुर्खाहरूले यस पहाडमा उपासना गरे, तर तपाईहरू भन्नुहुन्छ यरुशलेम पो त्यो ठाउँ हो जहाँ मानिसहरूले उपासना गर्नुपर्छ. येशूले उसलाई भन्नुभयो, हे नारी, मलाई विश्वास गर, समय आउँछ जुन घडी तिमीहरूले न त यस पहाडमा न त यरुशलेममा पिताको उपासना गर्नेछौ. तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ. हामी चाहिँ जसलाई चिन्दछौं उहाँकै उपासना गर्दछौं, किनकि मुक्ति यहुदीहरूबाट छ. तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ. It's very important what our brother just read there, pitako. अनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो. हाम्रो भाइले अहिले यहाँ पिता पिता भनेर अथवा पिताको भनेर उहाँले पढ्नु भएको छ. He didn't say Yahuwako. It's pitako. अनि यहाँ भाइले पढ्दाखेरि पिताको भनेर पढ्नु भयो, याहोवाको भनेर पढ्नु भएन. Now, we looked at the background last week,
And we saw that this woman was an outcast. अनि अब हामीले अस्तिको पालि नै यसको पृष्ठभूमि हेरेका छौं कि यो स्त्री चाहिँ एकदमै समाजबाट अपहेलित भएकी स्त्री थिए। Nobody was interested in her. When she went to draw the water, she was completely on her own. अनि अब कोही पनि उनीसँग पानी भर्नका लागि गएको पनि थिएन, उनी पूर्ण रूपले बिल्कुल रूपले एक्लै गएकी थिइन्। And also the Lord Jesus put his finger on something. He put his finger on the fact that things were not right in her life. अनि प्रभु येशू ख्रीष्टले एउटा यस्तो कुरालाई औँल्याइदिनु भयो कि उनको जीवनमा कतिवटा कुरा सही थिएनन्, ठीक प्रकारका थिएनन्। She was living with someone who was not her husband. उनी चाहिँ अब यस्तो व्यक्तिसँग बसिरहेकी थिइन् जुन व्यक्ति उनको आफ्नो पति पनि थिएन। And the marriage had not been properly registered and properly regulated. र तिनको विवाह अब कतै सही प्रकारले दर्ता पनि भएको थिएन, उनको कुनै सामाजिक ढंगले पनि तिनको विवाह भएको थिएन। She had had 5 husbands and now she was with a man who was not her husband. अब उनका पतिकै हिसाब गर्नु भने 5 जना पुगिसकेका थिए, तर अब जुनसँग उनी बसिरहेकी थिइन् त्यो पनि उनको सही पति थिएन। So she was an outcast, she was a sinner, and she didn't have satisfaction in her life. She was looking for satisfaction. She couldn't find it in earthly things. अब उनको जीवनलाई हामीले यसरी व्याख्या उनको जीवनको बारेमा विवरण दिन सक्छौं कि उनी अपहेलित समाजबाट त्यागिएकी थिइन् अनि उनी पापी थिइन् अनि उनको आफ्नो जीवनमा उनले कहिले पनि सन्तुष्टि महसुस गरेकी थिएनन्। Isn't it a wonderful thing that the Lord Jesus goes after the outcasts, that he goes after us? अनि अब कति अचम्मको कुरा, कति सुन्दर कुरा हो कि प्रभु येशू ख्रीष्ट यस्तै समाजमा अपहेलित, त्यागिएका र एक्लो बनिएका मान्छेहरूको पछि जानुहुन्छ। And he said, I have something better for you. अनि उहाँले तिनलाई भन्नुहुन्छ कि तिम्रो लागि मसँग केही उत्तम कुराहरू छन्। If you're not enjoying life, if you're discouraged, if you're unhappy, the Lord Jesus is saying, I can give you true satisfaction. अनि अब तपाई आफ्नो जीवनमा सन्तुष्ट हुनुहुन्न, तपाई आफ्नो जीवनमा एकदमै बेचैन र निराशमा हुनुहुन्छ भने प्रभुले भन्दै हुनुहुन्छ तपाईलाई म तिमीलाई एउटा साँचो सन्तुष्टि दिनेछु। And this true satisfaction was in having the Holy Spirit. The Holy Spirit of God is the gift of God, and it's like to live in water. अनि यो साँचो सन्तुष्टिको रहस्य भनेको यही थियो कि उनले पवित्र आत्मा पाएकी थिइन् र पवित्र आत्माले चाहिँ उनलाई जिउँदो पानी दिँदै हुनुहुन्थ्यो। He is given to satisfy the thirsty soul, to lead them back to God. अनि अब यस्ता तिर्खाएका आत्माहरूलाई त्यो पानी दिएर परमेश्वरतर्फ फर्काउने काम भइरहेको थियो। And I'm asking you tonight, do you have this pani? Do you have this living water? Do you have the Holy Spirit? Are you experiencing his power in your life? अब तपाईलाई म यो आजको रातमा यही प्रश्न गर्न चाहन्छु, हैन? तपाईले त्यो पानी, त्यो जिउँदो पानी अनुभव गर्नुभएको छ, महसुस गर्नुभएको छ, भनौं पवित्र आत्मा तपाईको जीवनमा हुनुहुन्छ जसले तपाईलाई पूर्ण रूपले अगुवाई गर्नुहुन्छ। Because it changed this woman's life completely. किनभनेदेखि त्यो पानीले नै ती स्त्रीको जीवनलाई पूर्ण रूपले परिवर्तन गरेको छ। It gave her something that brought fulfillment. अनि अब त्यो पानीले चाहिँ उनलाई यस्तो कुरा दियो कि जसले उनलाई पूर्ण सन्तुष्टि भन्ने कुरा त्यहाँनिर उनले पाइन्। And satisfaction and joy. अनि अब त्यहाँ सन्तुष्टि र आनन्द भन्ने कुरा पाइन्। Because it was the power to lead her out of herself into God. किनभनेदेखि त्यो यस्तो शक्ति थियो जसले उनलाई आफैदेखि अलग गरेर परमेश्वरतर्फ खिच्न सक्ने शक्ति थियो। And she left behind her water pot and she went into the city and she said to the men of the city, come see a man that's told me all things that ever I did. Is not this the Christ?
अनि उनले यस्तो काम गरिन् कि उनले आफ्नो गाग्रो पनि त्यहीँ छोडिराखेर उनी सहरमा गइन् र सबैलाई भनिन्, आओ म तिमीहरूलाई एकजना मान्छेको बारेमा बताउँदछु जसले मेरो सम्पूर्ण कुरा बताउनु भयो, के उनी नै ख्रिस्ट हुनुहुन्न र भनेर उनले त्यहाँ बताएकी छिन्। She was a changed person and she was a witnessing sister. अनि अब उनी पूर्ण रूपले परिवर्तन भएकी व्यक्ति भएकी छिन् अनि अब एउटा गवाईको पात्र अथवा गवाईकी पात्र एउटा बहिनी बनेकी छिन्। Brother, sister, have you had this change in your life? प्रिय दाजुभाइ दिदीबहिनी, तपाईले यस्तो परिवर्तन जीवनमा महसुस गर्नुभएको छ? Are you finding joy in God? तपाईले परमेश्वरमा साँचो आनन्द प्राप्त गर्नुभएको छ? And sister, are you witnessing to others like this sister? दिदीबहिनीहरू जतिजना हुनुहुन्छ तपाईहरु अरूको लागि एउटा गवाही र साक्षीको पात्र बनिनु भएको छ? You see, her life was changed. She had found salvation. अब उनको जीवन परिवर्तन भएको छ, अब उनले मुक्ति पाएकी छिन्। And the Lord speaks of salvation in verse 22. अनि प्रभुले 22 पदमा मुक्तिको बारेमा बताउनुहुन्छ। And we need this salvation. Not only do we need to be saved in order that we should go to heaven, but we need a salvation for every day. तर अब यो मुक्तिको कुरा जब हामी गर्छौं, हामीलाई स्वर्ग जानका लागि मात्रै मुक्तिको जरुरी पर्दैन, तर यो मुक्ति भन्ने कुरा हाम्रो दैनिक जीवनमा दिन प्रतिदिनको जीवनमा आवश्यक पर्ने कुरा पनि हो। And we, the Bible tells us that we, if we've truly believed on the Lord Jesus, we've received the Holy Spirit of God. र अब हामीले साँचो रूपले प्रभु येशूमा विश्वास गर्यौं भनेदेखि चाहिँ हामीले परमेश्वरको पवित्र आत्मा प्राप्त गर्दछौं। Paul explains it in Ephesians 1. He says, after that you believed, you were sealed with the Holy Spirit of promise. अनि अब एफिसी किताबमा पावलले यही कुरा बताइरहेका थिए कि तिमीहरूले विश्वास गरेपछि तिमीहरूले पवित्र आत्माको छाप तिमीहरूमा लगाइएको छ भनेर भन्छन्। God puts his stamp on us, the stamp of the Holy Spirit, to show that we belong to him. र परमेश्वरले तपाई हामीमा एउटा छाप लाउनु भएको छ, पवित्र आत्माको छाप लाउनुहुन्छ, जुन छापले चाहिँ हामी परमेश्वरका जन हौं भन्ने कुराको प्रमाण दिन्छ। And we have salvation. And our lives changed. अनि अब हाम्रो मुक्ति भएको छ र मुक्तिले हाम्रो जीवन परिवर्तन गरेको छ। And some of you I know underwent a very great change from your unconverted days back in Bhutan or back in the camps. अनि अब भुटानमा हुँदाखेरि अनि क्याम्पमा हुँदाखेरि तपाईहरुलाई थाहा छ तपाईको जीवन कसरी परिवर्तन भएको छ भन्ने तपाईलाई थाहा छ। I hope now that you're in North America, you're not getting lazy about these things. We need to be seeing this change. We need to be seeing the Holy Spirit at work in our life every day. र अब हामी जतिजना पनि यो उत्तर अमेरिकामा छौं हैन, तपाईले यो कुरा भुल्नु भएको छैन होला। अनि तर पनि हामीले यो जान्नु पर्छ कि हाम्रो जीवन दैनिक रूपले परिवर्तन हुँदै जानु पर्छ। But then in the verses that Brother Karka read tonight, we read about 3 different types of worship. र हाम्रो भाइले पढ्नु भएको जति पनि पदहरू छन् त्यसमा 3 किसिमका उपासना आराधनाको विषयमा उल्लेख छ। First of all, he says in verse 22 to that woman, you don't know what you worship. अनि पहिलो कुरा 22 पदमा प्रभुले त्यसलाई भन्नुहुन्छ कि तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ। That was a false worship. त्यो चाहिँ एउटा झुटो उपासना हो। But the lady said, you know, we're told that you should worship at Jerusalem. अनि उनले फेरि भन्छन् त्यो स्त्रीले कि हामीलाई चाहिँ यस्तो कुरा बताइएको थियो कि हामीले चाहिँ यरुशलेममा पूजा गर्नुपर्छ। In verse 20, you say that Jerusalem is the place where people ought to worship. अनि उनले त्यसो भन्छन् कि तपाईहरु नै भन्नुहुन्छ कि यरुशलेम चाहिँ यरुशलेम पो त्यो ठाउँ हो जो मानिसहरूले उपासना गर्नुपर्दछ।
And Jerusalem worship was Jewish worship. अनि यरुशलेममा जसले पूजा गर्थे आराधना गर्थे त्यो त यहुदीहरूले गर्थे. It was the worship of Yahweh. It was the Old Testament form of worship. अनि अब त्यो यहोवा कै उपासना थियो अनि पुरानो नियम अनुरूपको उपासना थियो पूजा थियो. But the Lord Jesus tells her about true worship. The third time. प्रभु येशू ख्रीष्टले चाहिँ अब साँचो उपासनाको बारेमा बताउनुहुन्छ. He's saying, I'm introducing something different. अनि उहाँले भन्नुहुन्छ कि अब उपरान्त अब तिमीहरूले जुन यरुशलेममा गरिने पूजाको बारेमा जति जानेका छौ सुनेका छौ त्यो त्यति नै हो, तर म तिमीहरूलाई एउटा उपासना गर्ने एउटा नयाँ तरिका बताउँदै छु, नयाँ बाटो देखाउँदै छु भन्नुभयो. He's saying, verse 23, the time has arrived, the hour comes and now is. अनि उहाँले भन्नुहुन्छ कि समय आउँछ र अहिले नै हो जुन घडी साँचोसँग उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्. When the true worshipers worship the Father. र अब साँचोसँगले उपासना गर्ने मान्छेले चाहिँ पिताको उपासना गर्नेछन्. And I want to speak about these three types of worship: the false worship, the Old Testament worship of the Jews, and the true Christian worship of the Father. अनि म यो तीन किसिमको पूजाको बारेमा, तीन किसिमको उपासनाको बारेमा म पढ्छु, जो चाहिँ अब एउटा झुटो उपासना छ, जो एउटा पुरानो नियमको अनुसारको पूजा गर्ने चलन छ, अनि एउटा चाहिँ साँचो उपासना गर्ने कुरा छ. I don't want to say too much about the false worship. अब यो झुटो पूजाको बारेमा मैले धेरै कुरा बताउँदिन. But the Samaritans were a people who had stayed in the land when the Jews were carried into captivity. तर अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ कति मान्छेहरू देशमा बसेका थिए जब यहुदीहरूलाई चाहिँ कैद गरेर लगिएको थियो. And they accepted the books of Moses, but they had very mixed up ideas. तर अब उनीहरूले मोसाको पुस्तकहरू आफूसँग राखेको भए तापनि तर अब उनीहरूले मूर्ति पूजा चाहिँ गर्दथे. And they had false ideas. अनि उनीहरूले झुटो प्रकारको एउटा ज्ञान पाएका थिए. And you know, that's we find people all around us have very confused ideas about God. अनि अब हामीलाई थाहा छ हाम्रो वरिपरिका मान्छेहरूले परमेश्वरको बारेमा कति अन्योलपूर्ण कुराहरू गर्दछन्, नबुझेको कुरा गर्दछन्. In the book of Acts, when Paul went to Athens, there was such confusion and there were so many deities and so many altars. And in the midst of it all, there was the altar to the unknown God. र अब प्रेरितको किताबमा अब यसरी धेरै ठाउँमा लेखिएको छ कि त्यहाँ धेरै मूर्ति पूजा गर्ने मान्छेहरू थिए. यता गयो मूर्ति, उता गयो मूर्ति, चारैतिर मूर्ति पूजा भइरहेको देखेका थिए. And when you were in Nepal, you knew all about the deities, all about the different gods, all about the different types of worship, and all the different devotees. तब तपाईहरु जतिजना अब नेपालबाट आउनु भएको छ तपाईहरुलाई थाहा छ मान्छेहरूले कस्ता कस्ता देवी देवताको पूजाहरू गर्दछन् हैन. विभिन्न प्रकारको देवी देवता अनि अब यस्तो ईश्वरहरूको प्रतिमा बनाएर उनीहरूले पूजा गर्छन्. But it brought no certainty and it brought no satisfaction and it didn't reveal the true God. अनि अब उनीहरूलाई थाहा छैन हामीले साँचो ईश्वर पायौं कि साँचो परमेश्वर पायौं कि पाएनौं कि भन्ने कुराको कुनै निश्चयता नभए पनि उनीहरू जस्ट अब त्यो साधारणतया पूजा गर्न मात्रै चाहन्छन्. And if you brought in Jesus Christ, they'd put him alongside Ram and Krishna and just have him as one of the other gods. अनि अब कति ठाउँमा तपाईले देख्नु भएको होला कति मान्छेहरूले हैन अब राम कृष्ण यस्ता हरेकको तस्बिरसँग येशू ख्रीष्टको पनि तस्बिर राखेर ती सबैले एकै ठाउँमा पूजा गरेको पनि देख्नु भएको होला. The Lord says to this woman, you don't know what you're worshiping. तर प्रभुले यो स्त्रीलाई भन्नुहुन्छ तिमी
जे कुरा जान्दैनौ त्यही कुरालाई पूजा गर्छौ भन्नुहुन्छ। And even in America, in a so-called Christian country, people have such mixed up ideas. अनि अब आजको दिनमा अब यसरी कथित इसाई देशहरू, कथित क्रिस्चियन देशहरू छन् हैन, जसले जोहरूसँग पनि यस्तो एउटा मिश्रित प्रकारको ज्ञान छ परमेश्वर सम्बन्धी। They think if you go to church and if you live a good life and if you do the best you can, it's going to be all right with you. उनीहरूले यसो पनि भन्ने गरेका छन् कि अब तपाईं चर्चमा जानुभयो भने, राम्रो जीवन जिउनु भयो भने तपाईलाई ठिकै हुन्छ, राम्रो हुन्छ भन्ने गरेका छन्। And they might say, yes, Jesus, he was a good example and he taught us how we should live, but they know nothing about his sacrificial death or about his resurrection or about the reality of him living in us today. र उनीहरूले अब प्रभु येशूको बारेमा पनि यसो भन्ने गरेका छन् कि उहाँ त एकदमै राम्रो मान्छे हुनुहुन्छ, उहाँले राम्रो शिक्षा दिनुभएको थियो र उहाँको शिक्षा पालन गर्नु मान्छेको लागि राम्रो कुरा हो भनेर भन्छन्। तर कहिले पनि उनीहरूले प्रभु येशू ख्रीष्टले आफैलाई बलिदान गर्नुभएको, तपाईं हाम्रो निम्ति मर्नु भएको कुरा उनीहरूले गर्दैनन्। And about all this that's not based on the word of God and all this that we find around us in the East and in the West, we just have to say, like the Lord Jesus said here, you don't know what you're worshiping. You don't know anything about it. र अब हामी पूर्वमा बस्ने भए पनि यता पश्चिमतिर बस्ने मान्छेहरू भए तापनि हामीले यो कुरा निश्चित रूपले भन्न सक्नुपर्छ कि प्रभु येशू ख्रीष्ट बाहेक साँचो उपासना आराधना गर्ने व्यक्तिहरू कोही पनि छैन। The woman said to the Lord Jesus, well, you Jews worship at Jerusalem. तर अब यो स्त्रीले भन्छन् कि तपाईहरुले त यरुशलेममा पूजा गर्नुपर्छ भन्नुहुन्थ्यो त भनेर भन्दैछ। And that was true at that time, up to that time, and that was true in the Old Testament. अनि अब त्यो घडीसम्म प्रभु येशू ख्रीष्टले यो स्त्रीलाई भेटेको घडीसम्म त त्यो कुरा सही थियो, सत्य थियो। मान्छेले उपासना गर्नुपर्छ भने यरुशलेममा गएरै गर्नु पर्थ्यो। अनि पुरानो नियममा पनि त्यो कुरा थियो। And God was not fully revealed. अनि अब त्यहाँ परमेश्वर पूर्ण रूपले मानिस जातिमा प्रकट पनि हुनु भएको थिएन। We don't learn about the Father and the Son and the Holy Spirit, the three persons in the one God in the Old Testament. अनि अब परमेश्वरको त्रिएकता भन्ने कुरा हामी पुरानो नियममा पाउँदैनौं। We learn that Yahweh, our Yahweh, is one Lord. अनि अब हामीलाई थाहा छ कि अब यहोवा भनेको पनि एउटा एक मात्र परमेश्वर भनेको हो। Or we can say Jehovah, like in the English Bibles, or Lord, or we can say Yahweh. अनि अब यहोवा भने पनि इंग्लिश बाइबलमा जेहोवा भनेर भनेको छ अथवा यावे पनि भन्न सकिन्छ। The truth is that the sacred name was given in 4 consonants, 4 letters, like in the Nepali syllabary, 4 different syllables. अनि अब यसको सत्यता के थियो भन्दाखेरि त्यो नाम परमेश्वरको नाम जो पुरानो नियममा भनिन्थ्यो त्यसलाई चाहिँ अब 4 वटा मात्रै अक्षरमा व्यञ्जन वर्ण के भनिन्छ हैन, त्यस अनुसार त्यहाँ दिएको थियो। And the consonants were given, but the vowels were not given. अनि अब त्यसमा व्यञ्जन वर्ण र स्वर वर्ण भन्ने हुन्छ। अब यो सबैलाई बुझ्न गाह्रो पर्छ हैन। व्यञ्जन वर्ण त्यहाँ थियो, त्यसमा तर अब स्वर वर्ण भन्ने कुरा थिएन। So if in Nepali you might say ka, but if you add a little stroke then it becomes ko. Because you add the vowel. नेपालीमा का भएको छ भने अब त्यसमा अर्को मान्छेले भन्दा को भनेर भन्छ। And in the Hebrew, the letters, the consonants were preserved, but not the vowels, which determine how it was pronounced. अनि अब त्यो अक्षरहरू त एकदमै सुरक्षितसँगले त्यहाँ राखिएको थियो, त्यसलाई त्यसरी नै भन्नुपर्छ भनिन्थ्यो। तर अब त्यो
व्यञ्जन वर्ण भन्ने कुरालाई चाहिँ त्यहाँनिर त्यस्तो प्रकारले हिब्रूमा राखिएको थिएन। And God is so great that in the Old Testament there were maybe eight or nine different names to tell who he was. अनि परमेश्वर यति साह्रो अनुग्रही हुनुहुन्छ हैन। यदि अब परमेश्वरलाई एउटा नामले मात्रै पुकारा गर्नुपर्ने थियो भनेदेखि किन उहाँले 9-10 वटा नाम आफ्नो नाम बताउनु भयो पुरानो नियममा। But the name Yahweh or Yahweh or Jehovah, this name was so holy that the people wouldn't even pronounce it. अनि अब यहोवा भने पनि जेहोवा भने पनि यावे भने पनि यो यति साह्रो पवित्र नाम मानिन्थ्यो कि मानिसहरूले यसलाई उच्चारण गर्न पनि डराउँथे। And they said Lord, they said Eli, they said Lord. When they came to the name as it was written down, they used a different name instead to keep it holy. अनि अब त्यसलाई हामी जस्ता मान्छेहरूको मुखले त्यसलाई अशुद्ध पार्नु भन्दा बरु एउटा प्रभु भनेर परम प्रभु भनेर भनौं भनेर उनीहरूले त्यो नाम नभनिकन राख्दथे। And the scholars today, and there are many Hebrew scholars throughout the world in the colleges and the great halls of learning, and they are uncertain how the sacred name should be pronounced. अनि अब धेरै वैज्ञानिकहरू विद्वानहरूले अथवा धेरै विश्वविद्यालयका मुख्य विज्ञान विद्वानहरूले यो कुरालाई अध्ययन गरेका छन् र खोजेका छन् कि यो पवित्र नामलाई कसरी पुकारिन्थ्यो भनेर उनीहरूले त्यो पुकारा गर्ने तरिकालाई बुझ्न धेरै कोसिस गरेका छन्। Don't be led astray by the Gopal's teaching or by Locke. I'm sorry, brother. Can you repeat? Don't be led astray by the Gopal's teaching. गोपाल भाइको शिक्षामा ले हामीलाई नाश नगरोस्, खराब नगरोस्। Because if he went to some of the great colleges or universities, or even if he spoke to a Jewish rabbi, they would very quickly correct such people. अनि अब एकदमै ठुलठुलो विश्वविद्यालयमा अथवा शिक्षालयमा गएर पनि उसले गएर चाहिँ त्यो याह्वे अथवा याहोवा भन्ने कुरा उ आफैले भन्न भने पनि त्यहाँका मान्छेले उनलाई यो यसरी भन्ने होइन भनेर उनलाई तीको त्यही सुधार गर्दिन्छन्। But God was revealed in a certain way and in a partial way in the Old Testament. अब परमेश्वर एक प्रकारले अथवा अलिकति एक किसिमले मात्रै अब थोरै रूपले पुरानो नियममा आफैलाई प्रकट गर्नुभएको छ परमेश्वरले। When Moses said to the Lord, I beseech you, show me your glory. अनि मोसाले एकचोटी भने कि मलाई तपाईको महिमा देखाउनुहोस् भनेर भने। God said to him, no, you can only see my back parts. त्यसबेला अब प्रभुले परमेश्वरले उनलाई भन्नुभयो होइन तिमीले मेरो पछिल्लो भाग मात्रै देख्ने छौ भन्नुभयो। You can only have a certain amount of knowledge about me. अनि त्यसको अर्थ चाहिँ परमेश्वरको बारेमा हामीले थोरै मात्रा ज्ञान पाउनु सक्छौं। So under the name Yahweh, God remained at a distance. अनि अब यहोवा नामबाट चाहिँ परमेश्वर हामीबाट अलिकति टाढाको दूरीमा हुनुहुन्छ। At Mount Sinai there was thundering and it was terrible experience and people were frightened and terrified and they stood at a distance. अनि अब तपाईलाई सिनाई पर्वतमा जब परमेश्वर प्रकट हुनुभयो त्यसबेला पुरा बिजुली चम्किएको थियो अनि एकदमै बिजुली चम्केर अनि सबैतिर मानिसहरू थर्कमान अथवा डराएका थिए त्यसबेला। And this God later came to dwell in the tabernacle behind the curtain in the Holy of Holies. अनि अब जब वहाँ परमेश्वर यसरी वासस्थानमा आउनुभयो र पवित्र स्थानमा महापवित्र स्थानमा वास गर्नुभयो। And in the temple at Jerusalem, God was hidden behind the curtain.
अनि अब त्यहाँ यरुशलेमको मन्दिरमा पनि परमेश्वर चाहिँ त्यो पर्दाको पछाडिपट्टि उहाँ लुकेर रहनु भएको थियो। darkness. त्यसको अर्थ मानिसहरूको लागि त्यो अन्धकार थियो। But you see, the lady knew, this woman knew that the Jews worshipped at Jerusalem, and she said to the Lord, you say that Jerusalem is where we should worship. We should worship this God, Yahweh, who's dwelling in the temple behind the curtain. अनि अब यो स्त्रीले भन्दै छिन् त्यहाँनिर कि यरुशलेममा पूजा गर्नु भनेको त तपाईहरुले नै हो नि त भनेर उनले भन्छन्। यसको अर्थ यरुशलेममा पूजा गर्नेहरूले चाहिँ यस्तो काम गर्दथे कि परमेश्वरलाई पुरा आम्ने सामने देख्न पाउँदैन थिए। परमेश्वर पर्दाको पछाडी हुनुहुन्थ्यो। But the Lord said no. He said, I've come to introduce something new. तर अब प्रभुले यहाँ यो कुरा बताउनुहुन्छ कि म तिमीहरूलाई एउटा नयाँ कुराको परिचय दिन आएको छु। He says, I've come to introduce the worship of the Father. म चाहिँ तिमीहरूलाई पिताको उपासनाको परिचय दिन आएको छु। He says, it's not a question of going to Jerusalem, or it's not a question to do with the earth. अनि अब यहाँ चाहिँ हामीले यरुशलेममा जाने कुरा पनि भएन अथवा धरतीको कुनै कुरालाई गर्ने कुरा पनि भएन। He says, now the true worshippers are to worship the Father in spirit and in truth. अनि उहाँले भन्नुहुन्छ अब चाहिँ साँचोसँग उपासना गर्नेले पितालाई आत्मा र सत्यतामा गर्नुपर्दछ। And this is very important for us. It's Pita. It's not Yahweh or Jehovah or Yahweh. The worship is of the Father, Pita. That's how we know God, and that's how we address God, and that's the intimacy into which we're brought to God. अनि अब यहाँ पिता भनेर जब आयो नि त्यहाँबाट चाहिँ अब हामीले परमेश्वरको उपासना गर्ने चाहिँ पिताको रहेछ। यहोवा यावे अथवा जेहोवाको होइन रहेछ, पिताको रहेछ, जसले चाहिँ एकदमै हामीलाई नजिकको सम्बन्धमा ल्याउनु भएको छ। He said, no, you're not going to be kept at a distance any longer. You're going to be brought right into the presence of God the Father. अनि त्यहाँबाट हामीलाई प्रभुले यो कुरा देखाइरहनु भएको छ कि अब उपरान्त तिमीहरूले परमेश्वरको उपासना गर्नलाई एकदमै दूरीमा बसेर गर्ने पर्दैन, तर तिमीहरू सिधै परमेश्वरका आएका छौ र परमेश्वरलाई उपासना गर्न सक्दछौ। And that's how the Lord Jesus addressed God. अनि प्रभु येशू ख्रीष्टले पनि स्वयंले पनि पितालाई त्यसरी नै सम्बोधन गर्नुभयो। Always when he was speaking to God, he said Father. प्रभु येशू ख्रीष्टले जहिले पनि पितासँग बात गर्दाखेरि पिता भनेर भन्नुभयो। In fact, I'm not aware that the word Yahweh is even mentioned in the New Testament. अनि अब मलाई थाहा छैन कि यहोवा भन्ने शब्द अथवा नाम नयाँ नियममा कतै उल्लेख छ कि छैन त्यो मलाई थाहा छैन। And I'm not aware where the Lord uses this form of address. अनि प्रभु येशू ख्रीष्टले कुनै ठाउँमा कहिले यहोवा भनेर पुकार गर्नु भएको पनि मलाई थाहा छैन। Says he lifted up his eyes to heaven and he said Father. अनि उहाँले आफ्नो आँखा स्वर्गतिर उठाएर भन्नुभयो पिता भनेर भन्नुभयो। And the only exception was when he was suffering on the cross of Calvary and when he was at a distance from God. अनि एउटा कुरा चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि एक्लै हुनुहुन्थ्यो अनि उहाँले सबै मान्छेको पाप बोकेर क्रुसमा हुनुहुन्थ्यो, परमेश्वरबाट त्यागिएको अवस्थामा हुनुहुन्थ्यो त्यसबेला। And even then he used a different expression for God. He said, Eli, Eli, lama sabachthani. My God, why hast thou forsaken me? अनि त्यसबेला पनि प्रभुले अर्कै नामबाट पितालाई पुकार गर्नुभयो, त्यो पनि एली एली लामा सबक्थानी भन्ने
भनाइलाई उहाँले त्यसबेला भन्नुभयो। In his distance and in his suffering, he said, Eli. अनि अब दुःखमा अनि परमेश्वरदेखि टाढा र त्यागिएको अवस्थामा उहाँले पितालाई हे मेरा परमेश्वर अथवा एलाई एलाई लामा भन्नुभयो। But at the beginning of the time when he was nailed to the cross, he said, Father, Father, forgive them, for they know not what they do. अनि अब तर समयको सुरुमा पनि उहाँले पिता भनेर भन्नुभएको थियो। अनि क्रुसमा झुन्डिएको बेलामा पनि उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभयो। And after he bore the wrath of God, he said, Father, into thy hands I commend my spirit. अनि अब उहाँले सबै त्यो क्रोधलाई बोकिसके पछाडि उहाँले आफ्नो आत्मा समर्पण गर्दा पनि भन्नुभयो, पिता म मेरो आत्मा तपाईलाई समर्पण गर्छु। In John's gospel he says, I'll pray to the Father and he'll give you the Holy Spirit. अनि योहन्नाको किताबमा प्रभुले भन्नुभयो कि पितालाई माग र उहाँले तिमीहरूलाई पवित्र आत्मा दिनुहुनेछ। You see, Christianity is not about Jehovah God, it's not about Old Testament worship, it's about the true worship. अनि अब क्रिस्चियनहरूले गर्ने उपासना आराधना भनेको चाहिँ कहिले पनि पुरानो नियमको यहोवा अथवा यहोवा परमेश्वरको होइन, तर अब सिधै परमेश्वर पितालाई उपासना गर्ने साँचो उपासना हो। And true worship is worship of the Father. अनि अब साँचो उपासना भनेको चाहिँ के हो त भन्दाखेरि पिताको उपासना नै साँचो उपासना हो। And if there are brothers who are telling you to worship God in a different way, they're going back to the Old Testament, they're going back to the law, they're going back to the earth, they're going back to Jerusalem, they're going back to Judaism. अनि अब यदि कुनै दाजुभाइहरूले तपाईहरुलाई अब यो पितादेखि बाहेक अर्को नामद्वारा परमेश्वरको पुकारा गर्नुपर्छ भनेर भन्दैछन् भनेदेखि चाहिँ उनीहरू यो स्वर्गीय कुरादेखि फर्केर धरतीका कुरामा गए, उनीहरू यरुशलेमतिर गए अनि उनीहरू पुरानो नियमतर्फ गए र पुरानो नियम अनुसार परमेश्वरको सेवा गर्नुपर्छ भनेर भनिरहेका छन्। And everywhere in the New Testament it's the Father. अनि नयाँ नियममा चाहिँ पनि हामीले पिताको बारेमा पढ्न पाउँदछौं। Paul in Ephesians chapter 2 says, through him, through Christ, through the Lord Jesus, we've access by one Spirit onto, not Yahweh, but onto the Father. अनि अब पावलले एफिसी 2 अध्यायमा पनि यही कुरा भनेका छन् कि हामीले उहाँको आत्माद्वारा हैन एउटै आत्माद्वारा हामीले परमेश्वर पिता अथवा पिता कहाँ हामीले प्रवेश पाएका छौं भनेर भन्छन्। And when we come together in the assembly and we remember the Lord Jesus and his death in the breaking of bread, जब हामी अब प्रभु येशूलाई सम्झना गर्नका लागि रोटी तोडाइको सेवामा आउँदछौं, then he is the leader of our praise and he leads our praise and worship not to Yahweh but to the Father. अनि उहाँ नै हाम्रो उपासना आराधनाको एउटा अगुवा हुनुहुन्छ हैन, र उहाँले नै हाम्रो उपासना आराधनालाई चाहिँ परमेश्वर पिता कहाँ लिएर जानुहुन्छ, यहोवा कहाँ हैन, जेहोवा कहाँ हैन। And when he appeared in resurrection to Mary Magdalene, अनि मरियम मग्दलिनी कहाँ उहाँ देखा पर्दाखेरि पुनरुत्थानको बेलामा उहाँ देखा पर्दाखेरि he sent a message to the apostles, to the disciples. अनि उहाँले आफ्ना चेलाहरूलाई सन्देश पठाउनु भयो। And he said, I ascend. Now, I ascend to whom? Who am I ascending to? अनि उहाँले भन्नुभयो कि म पिता कहाँ जानेछु। He didn't say, I ascend to Yahweh or Jehovah. He says, I ascend to my Father and your Father and to my God and your. त्यहाँ प्रभुले भन्नुभयो कि म मेरा पिता कहाँ र तिमीहरूका पिता कहाँ फर्केर जानेछु। And that's the wonderful thing, that we as Christian believers are brought into the same place before God as his son. र अब हामी क्रिस्चियन विश्वासीहरू पनि परमेश्वरका छोराछोरी भएर उहाँको सामने आउने सौभाग्य पाएका छौं।
He's the firstborn among many brethren. अनि उहाँ चाहिँ अब धेरै भाइहरूको बीचमा पहिलो जन्मिनेमा उहाँ हुनुहुन्छ। He said, Abba, Father. It's even showing that in the original language. In the original language that he was using, he wasn't saying Yahweh. He was saying Abba. That's the word for father. He was saying Pita Pita. He was saying father. अनि अब उहाँले त्यही भाषा प्रयोग गर्नुभयो कि आब्बा पिता भनेर उहाँले त्यो भाषा प्रयोग गर्नुभयो। त्यो नै हो सकली भाषा भनेको। And he's given us the privilege to do the same thing. अब हामीले पनि त्यही कुरा गर्ने सौभाग्य पाएका छौं। And we have needs every day with personal needs. We need our food, we need our clothing, we need our employment, we need our health, we need God's blessing on our house and on our children. What did the Lord Jesus teach us to say? अनि अब हाम्रो जीवनमा धेरै व्यक्तिगत आवश्यकताहरू छ। हामीलाई खाना चाहिन्छ, लाउन चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, अनि हामीलाई परमेश्वरको वचन पनि चाहिन्छ, नानीहरूलाई शिक्षा सिद्धान्त पनि चाहिन्छ। यी सबै कुरा गर्नलाई प्रभुले के भन्नुभयो? To the earthly disciples in the Lord's Prayer, he says, when you pray, say this. अनि अब उहाँका धरतीका चेलाहरूलाई प्रभुले प्रार्थना गर्न सिकाउँदा पनि यसरी सिकाउनु भयो। He says, our Father which art in heaven. He's telling them to pray and say Father. अनि अब त्यो धरतीमा भएका चेलाहरूलाई पनि उहाँले प्रार्थना गर्न सिकाउँदाखेरि हे स्वर्गमा हुनुहुने हाम्रा पिता भनेर सिकाउनु भयो। I remember once a long time ago I was in a meeting in London. मलाई थाहा छ एक समय धेरै समय अगाडि म लन्डनको एउटा मिटिङमा एउटा सभामा गएको थिएँ। And at the end of the meeting a believer prayed. अनि अब सभाको अन्तमा एकजना विश्वासीले प्रार्थना गरेका थिए। And he said, the God of Abraham, God of Isaac and God of Jacob. अनि उनले प्रार्थना गर्दाखेरि हे अब्राहमका पिता, याकूबका पिता र अब्राहम याकूबका पिता भनेर उनले सुरु गरेका थिए। And I thought that's a very strange prayer. He's not a very intelligent brother. अनि मलाई त्यो चाहिँ अचम्मै लाग्यो, एकदमै अनौठो खालको प्रार्थना लाग्यो। यो भाइले राम्ररी बुझेको रहेनछ भन्ने मैले बुझेँ। And it turned out afterwards he was some pastor of an independent church and he wasn't amongst the brethren at all. अनि पछाडी गएर चाहिँ थाहा भयो कि उ चाहिँ कुनै अरु संस्थाको विश्वासीको एउटा पास्टर पो रहेछन् हैन। उ चाहिँ दाजुभाइहरुको ब्रदरहरुको संगतिका थिएन रहेछन्। Paul didn't teach us to pray to the God of Abraham and Isaac and Jacob. अनि पावलले कहिले पनि हामीलाई अब्राहम, इसाक र याकूबका परमेश्वरलाई पुकारा गर्नु भनेर सिकाएनन्। And Paul didn't tell us to pray to Yahweh. अनि पावलले कहिले पनि हामीलाई यहोवा परमेश्वरको उपासना आराधनाको बारेमा बताएनन्। In his Ephesian epistle, he says, I bow the knee, I pray to the God and Father of our Lord Jesus Christ. अनि त्यहाँ उनले भन्छन् कि म हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताका सामु म आफ्नो घुँडा टेक्दछु। And everywhere in the New Testament, it's the revelation of the Father. अनि नयाँ नियममा जहीँ पनि हामीले परमेश्वरको प्रकाश गरिएको, परमेश्वरलाई प्रकाश गरिएको कुरा पाउँदछौं। At the baptism of the Lord Jesus, it was the Father's voice saying, this is my beloved son. अनि अब प्रभु येशू ख्रीष्टमा फेरि फर्केर जाँदाखेरि हामी यो कुरा पाउँदछौं कि पिताले भन्नुभयो कि स्वर्गदेखि हैन, यिनी मेरा प्रिय पुत्र हुन् भनेर भन्नुभयो। That's the relation. He was the son of the Father. अनि त्यो एउटा सम्बन्धको कुरा थियो। प्रभु येशू चाहिँ पिताका पुत्र हुनुहुन्थ्यो। And the Holy Spirit came upon him, Father, Son and Holy Spirit. र पवित्र आत्मा उनीमा आउनु भयो र पिता, पुत्र र पवित्र आत्मा हामीसँग हुनुहुन्छ। And it's the same at the end of Matthew's Gospel, making disciples of all nations. अनि मत्तीको किताबमा पनि यही कुरा बताएको छ कि सबै जातिहरूलाई गाँव घर उनीहरूलाई चेला बनाऊ।
And he didn't tell the disciples to baptize in the name of Yahuwah or Yahashua. He told them to baptize in the name of the Father and of the Son and of the Holy Spirit. यहाँ पनि प्रभुले कहिले पनि याहोवाको नाममा याहोवा अथवा अर्थात् कुनै नाममा बप्तिस्मा दिनु भन्नु भएन। उहाँले पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु भन्नुभयो। This is the true worship. This is the wonderful position of light that the Lord Jesus has brought us into. र प्रभु येशू ख्रीष्टको जीवानीले सिकाएको सत्यता यही नै हो। In the upper room ministry in John chapter 14, Philip says to the Lord Jesus, show us the Father and it'll be enough for us. Show us the Father. अनि अब त्यो माथिल्लो कोठाको जुन सेवा भइरहेको थियो योहन्ना 14 अध्यायमा त्यहाँनिर फिलिपले भन्छन् हामीलाई पिता देखाउनुहोस्, पिता देखाइदिनु भने हाम्रो लागि काफी हुनेछ भन्छन्। And the Lord Jesus says, he that has seen me has seen, not Yahweh, he that has seen me has seen the Father. अनि प्रभुले त्यसलाई भन्नुहुन्छ, फिलिपलाई भन्नुहुन्छ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। He says, I'm the way to God. I'm the truth about God. I'm the life by which we live to God. I'm the way, the truth, and the life. In John 14, verse 6. It's a very well-known verse. अनि अब प्रभुले भन्नुहुन्छ पितालाई देखाउने, पिता कहाँ पुर्याउने अनि पिता तर्फ डोर्याउने म नै हुँ, म नै एउटा बाटो हुँ भनेर भन्छन्। अनि अब योहन्ना 14 को 6 मा यही कुरा लेखेको छ कि बाटो सत्य र जीवन म नै हुँ, सबैलाई थाहा भएको पद हो। And then he emphasizes, he says, no one comes unto the Father but by me. अनि उहाँले अझै यसलाई जोड दिएर भन्नुहुन्छ कि कोही पनि पिता कहाँ जान सक्दैन तर म बाहेक अरु कोही पनि पिता कहाँ जान सक्दैन भनेर भन्नुहुन्छ। And this surely you can go right through your New Testaments and you will see that this is the uniform teaching. अनि अब नयाँ नियमलाई तपाईले सुरुदेखि हेर्नुभयो भने यही एउटा एकत्रित किसिमको शिक्षा हामीले एक किसिमको शिक्षा हामी पुरा नयाँ नियम भरि पाउँदछौं। This was the teaching of the Christian churches down through the centuries. र क्रिश्चियन मण्डलीहरूले सिकाउँदै आएको शिक्षा पनि अब यो शताब्दीदेखि चल्दै आएको शिक्षा पनि यही हो। This was the teaching of the early brethren. सुरुका दाजुभाइहरूले सिकाएको शिक्षा पनि यही हो। This was the teaching of Neil Short and others who instructed us in the truth. अनि दाजु नील शर्टले र अरु दाजुभाइहरूले हामीलाई सिकाएको सत्यताको बारेमा सिकाएको सत्यता पनि यही हो। This is what the brothers wrote the hymns about in the English hymn book and in the Pali hymn book about worship to the Father. अनि अब भाइहरूले यसरी इंग्लिशको भजन पनि छान्छन्, नेपाली पनि छान्छन्, तर अब यो दुवैमा पिताको उपासना आराधना भएको हुन्छ। So beware of ideas that people pick up from the internet, and beware of false teachers who so easily can ensnare people just by videos and by other presentations. अनि अब यो कुरामा हामी बहुतै होशियारी हुनुपर्छ हैन। मान्छेहरुको यस्तो प्रकारको विचारहरु, मान्छेहरुको आफ्नै किसिमको शिक्षाहरु हामीले देख्न सक्छौं। कति मान्छेले इन्टरनेट मार्फत ल्याएका छन् अनि इन्टरनेटमा गएर उनीहरुले धेरै प्रकारको प्रस्तुतिहरु दिन्छन्, यस्तो हो यस्तो उस्तो भनेर भन्छन्। Those who are leading people away from the worship of the Father are going back to the partial truth of the Old Testament. They're going back to the darkness. They're going back to keeping God at a distance. अनि अब परमेश्वरलाई यसरी अब पिता भनेर पुकार गर्न नसक्ने मान्छेहरु यसरी अब पुरानो नियमको परमेश्वरको नाम खोज्दै जाँदाखेरि परमेश्वरलाई परबाट भेट्न खोजिरहेका छन्। They're going back to Moses and they're going back to the law. अनि उनीहरु मोसाको व्यवस्थातिर गइरहेका छन् अनि व्यवस्थातिर उनीहरु जान खोजिरहेका छन्।
And I guarantee that through the law and through Moses, they're not going to make spiritual progress. They're going to be kept back. उनीहरूलाई यो कुरा म तपाईहरुलाई एकदमै प्रत्याभूति दिएर भन्न सक्छु, एकदमै निश्चित गरेर भन्न सक्छु कि यस्तो शिक्षामा जाने मान्छेहरुको उन्नति प्रगति हुँदैन। उनीहरूलाई एक न एक प्रकारले उनीहरूले पिछाडी पछुताउनु पर्छ। The Lord Jesus said the law was given by Moses. प्रभु येशूले भन्नुहुन्छ कि मोसाले व्यवस्था दिए, and that was partial light for the time that then was. र त्यो समयमा चाहिँ अब केही समयका लागि त्यो एउटा थोरै मात्रा त्यो ज्ञान अथवा प्रकाश परमेश्वरले मोसा मार्फत दिनुभएको थियो। But then he adds grace and truth came by Jesus Christ. तर यहाँ यस्तो कुरा लेखिएको छ कि तर अनुग्रह र सत्यता चाहिँ प्रभु येशू ख्रीष्ट मार्फत आयो। He was the only begotten Son, and he was always in the bosom of the Father, in that place of nearness to the Father. That's who God is, Father, Son, and Holy Spirit. अनि उहाँ नै परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वरको नजिकमा छातीमा हुनुहुन्थ्यो, त्यसको अर्थ उहाँ चाहिँ परमेश्वरको नजिकको व्यक्ति उहाँ आफै हुनुहुन्थ्यो। And he's come to earth to make known the full revelation of God. God has spoken in his Son. अनि उहाँकै पुत्र मार्फत आज परमेश्वर हामीसँग बोल्नु भएको छ। त्यसले गर्दाखेरि परमेश्वरलाई पूर्ण रूपले प्रकाश गर्ने, परमेश्वरलाई प्रकट गर्ने व्यक्ति केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। He brings us into the deep truth. He brings us into relationship with the Father. र अब एकदमै गहिरो सत्यतामा उहाँले हामीलाई ल्याउनु भएको छ र परमेश्वरसँगको सम्बन्धमा तपाई हामीलाई ल्याउनु भएको छ। And I pity those who want to go back and substitute Judaism, which is all it is, and substitute the darkness and the distance and the partial revelation of God. र अब यसरी यहुदी मतको कुरातर्फ यहुदी शब्द यहुदी भाषा यस्ता कुराहरुमा लागेर त्यो एकदमै आंशिक सत्यता जो यहुदी मतमा पाइन्छ त्यतै लाग्ने दाजुभाइहरुप्रति मलाई बहुतै ठूलो दुःख लागेर आउँछ। Why should we sit in a dark room with the curtains drawn and the light off? अनि अब पर्दाले छेलिएको अनि बत्ती पनि मारिएको एउटा अँध्यारो कोठामा हामी किन फर्केर जानु? When we can be out in the sunlight. जब हामी तलमल्ल लागेको घामको बाहिर जान सकिरहेका छौं भने। And we as Christian believers are in the sunshine of the Father's love. अनि अब हामी विश्वासीहरु चाहिँ परमेश्वर पिताको प्रेमको एउटा किरणमा घामको किरणमा हामी बसिरहेका छौं। The Lord Jesus has translated us, it says in Colossians 1, into the kingdom of the Son of the Father's love. There it is, Father and Son. अनि अब परमेश्वर पिताले प्रभु येशू ख्रीष्टले चाहिँ हामी सबैजनालाई चाहिँ परमेश्वरको राज्यमा यसरी परिवर्तन गराउनु भएको छ, बदलाउनु भएको छ भनेर भनिएको छ। And this woman in John 4 was given the gift of the Holy Spirit in order that she might appreciate God as Father and God as Son. अनि यो यूहन्ना 4 अध्यायमा भएकी स्त्रीलाई चाहिँ पवित्र आत्माले यही कुरा प्रकट गर्नु भएको थियो, देखाउनु भएको थियो ताकि उनले पिता को हुनुहुन्छ, पुत्र को हुनुहुन्छ त्यो कुरा उनले बुझेकी थिइन्। And true worshippers today worship the Father. र अब साँचो उपासना आराधना भनेको चाहिँ पिताको उपासना आराधना गर्नु हो। So may God help us to be true worshippers and not false worshippers. र अब हामीलाई परमेश्वरले साँचो उपासक हुनका लागि सहायता गर्नुभएको होस्, झुटो उपासक हुने होइन। Amen.